आइमा सिरियस थिएन राजेश, पहिले पनि मलाई थाहा छ। मैले केटाकेटीदेखि उसलाई चिन्छु। ऊ क्रिस्चियनहरूको खेलौना भएर गयो। उसले आफूलाई चाहिँ एउटा फोहोरको आहालमा चाहिँ फसायो। परिवर्तन के को परिवर्तन? हामीहरूका डेरामा आएर भात खाएर ज्यान बचाउने नेताहरू अहिले खरबपति भएका छन्। हेर्नु, त्यो जातको प्रश्नै छैन त्यहाँ त थरको प्रश्न हो। त्यो मलाई पनि हमला गरेर लेख्न सक्छन्। क्रिस्चियनहरूले अलिकति हरियो घाँस देखायो भने भुतुकै भइहाल्ने। विदेशीहरूले पैसा दिए, उनीहरूले यति गरिदियो भने उनीहरूले गरे। हत्या भयो, विध्वंस भयो, 9 अरब बुझाएर यो सब भएको भनेर ऊ सार्वजनिक रूपमा टेलिभिजनमा नि बोल्न तयार छु भनेर उसले भन्यो। र चाहिँ तपाईँ त्यही कुरा बाबुरामले सार्वजनिक गरिदिएको हो। बाबुरामले चाहिँ तपाईँको बाबुरामलाई त पहिल्यै थाहा छ। यी चाहिँ नि विदेशीहरूका दलालहरूलाई चिनौँ र यिनीहरूलाई यहाँबाट खेदौँ। नेपाल राष्ट्रको अस्तित्व र अस्मितामाथि हमला गरे। नेपाललाई हिन्दू राष्ट्र बनाउनुपर्छ भनेर माग गरिरहेका छन्। विदेशीहरूको हातमा देशको साँचो सुम्पिने। नेपालीहरू गरिब छन्, नियत पनि त्यस्तै छ। एक त उनीहरूले लाए हराएको काम गरे हो, जसले पैसा दियो उता गयो भन्ने देखियो। माओवादी आन्दोलन पनि क्रिस्चियनहरूले नै गराएको हो। हाम्रा शास्त्रहरूमा कहीँ पनि छुवाछुत छैन। दलित भन्ने हाम्रो समाजमा हुँदैन। कैदीजी स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। नेपालमा राजनीतिले समानता ल्याउनका निम्ति राजनीतिक सङ्घर्ष जरुरी छ भनेर विभिन्न चरणका राजनीतिक सङ्घर्षहरू भए। तपाईँ जेल भोग्नुभएको, आन्दोलन लड्नुभएको, सबै कुरा गर्नुभएको र राजनीतिको एउटा भुक्तभोगी मानिस हुनुहुन्छ। तर समाजमा वर्गीय शोषण, जातीय शोषण र विभिन्न किसिमका सामाजिक शोषणहरू कायमै छन्। अहिले आएर यो विषय थप चर्चाको विषय बनेको छ। दुर्गम क्षेत्र कर्णालीको एउटा ठकुरी समुदायको मान्छे, त्यहाँका दलितहरूको अवस्था कस्तो छ र आज समग्र देशको दलितको अवस्था कस्तो भयो यो राजनीतिक परिवर्तनसम्म आइपुग्दा तपाईहरूका राजनीतिक सङ्घर्ष र कदमहरूले कस्ता किसिमका सफलता प्राप्त गरे? कैदीजी विस्तृतमा मैले लामो सोधेँ क्वेसन, तपाईँले यो विषय राखिदिनुहोस् त। हैन, दलितहरू जहाँ छन् उहीँ छन्। दलितको एउटा मुद्दा चाहिँ नै क्रिस्चियनहरूले प्रयोग गर्ने। अहिले आएर नेपाली समाजमा विभाजन ल्याउनका लागि, नेपाली समाजमा एक प्रकारको द्वन्द्व सिर्जना, नक्कली द्वन्द्व एउटा सिर्जना गर्नका लागि दलितका, छौपडीका यस्ता अनेक प्रकारका नचाहिँदा मुद्दाहरू अहिले यो क्रिस्चियनहरूले एनजिओ मार्फत र केही सामाजिक अभियन्ता अथवा नागरिक समाज मार्फत र अनि त्यसपछि गएर अहिलेको कर्पोरेट मिडिया मार्फत यो कुरालाई चर्काइरहेको छ। यसमा तपाईँको अरबौँ रुपियाँ लगानी गरेका दलितहरूका संस्थाहरू नै संलग्न छन् र तिनीहरूले गर्दा गर्दा अहिले त एउटा महानायक भनिने मान्छेलाई पनि उनीहरूले प्रयोग गरेको देखियो। प्रयोग गरेका हुन् कि प्रयोग भएका हुन्? राजेश हमाल होइन, प्रयोग गरेका हुन्, भएका होइन नि, प्रयोग गरेका हुन्। उनलाई त थाहा नभएर उनी भए र अहिले अब थाहा भयो होला उनलाई लाज भयो होला। उनले चाहिँ नि के सोचेका थियो भन्दाखेरि एकदम समाजलाई चाहिँ नि एउटा कसैलाई न्याय प्राप्त गरेका छैनन् भने न्याय दिलाउने भनेर उनी त्यसमा फँसे र तर न्याय दिलाउने कुरो नभएर त्यो त द्वन्द्व सिर्जना गर्ने कुरो हो। त्यसो हुनाले सारा बुद्धिजीवीहरू त यस्ता कुराहरूमा सचेत बुद्धिजीवीहरू जो छन् उनीहरूले राजेश हमाल चाहिँ नि बेकुब रहेछ भनेर उनीहरूले चाहिँ महसुस गरिरहेका छन् र त्यसैले गर्दा यसको भण्डाफोर गर्ने काम चाहिँ चौतर्फी रूपमा भइरहेको छ। जस्तो कैदीजी समग्रमा दलितहरू जुन अवस्थामा थिए उनीहरूको जीवन, उनीहरूको अधिकार जस्ताको तस्तै भयो, राजनीतिले बदल्न सकेन। त्यही कुरालाई क्रिस्चियनिटी यो समुदायले यो जसले विस्तार गर्न चाहेको छ उनीहरूले तिनीहरूलाई समातेर प्रयोग गरे भनेर तपाईँले भन्दै गर्दा र राजेश हमाल यसमा प्रयोग भए भनेर भन्दै गर्दा यो समता फाउन्डेसन अहिले विवादित भएको छ र क्रिस्चियन एड नेपाल भन्ने संस्थाले राजेश हमालको जाति प्रश्न भन्ने एउटा कार्यक्रम सुरु गरेको छ। यो कस्तो खालको संस्था हो तपाईँको विचारमा? र तपाईँले यो जोसुवा 2 भन्ने एउटा मिसनलाई विगत लामो समयदेखि भण्डाफोर गर्दै हुनुहुन्छ, त्यो यसमा जोडिएको छ कि छैन? जोसुवा 2 के हो यो बताइदिनुहोस्। अब प्रोजेक्ट जोसुवा 1 मा तपाईँको पहिले यिनीहरूले बहुतै दक्षिण एसियामा धेरै ठुलो चाहिँ यो धर्म परिवर्तन वार कन्भर्जन भन्छ यसलाई। अब प्रोजेलाइटको प्रक्रिया भन्छ। धेरै तपाईँको खास गरी दक्षिण भारतमा त तपाईँको एउटै एरियामा चाहिँ 84 लाख चाहिँ हिन्दू तथाकथित दलितहरूलाई उनीहरूले चाहिँ नि क्रिस्चियन बनाए र त्यस्तो श्रीलङ्कामा
करोडौँलाई बनाए, बङ्गलादेशमा करोडौँलाई बनाए, मुसलमानलाई बनाए, श्रीलङ्कामा बुद्धिस्टहरूलाई बनाए। यिनीहरूले धेरै धेरै ठुलो सङ्ख्यामा, करोडौँको सङ्ख्यामा मान्छेहरूलाई चाहिँ यिनीहरूले धर्म परिवर्तन गराएपछि यिनीहरू उत्साहित भएर प्रोजेक्ट जोसुवा 2 बनाए यिनीहरूले 2000 मा। त्यस अन्तर्गत नेपाललाई 2006 मा धर्मनिरपेक्ष बनाउने, 2014 मा नेपाललाई क्रिस्चियन राष्ट्र बनाउने भनेर यिनीहरू आएका थिए। तर यिनीहरूले जब त्यो हामीले त पत्याएका थिएनौँ। मैले यसको बारेमा 2005 बाट मैले सार्वजनिक रूपमा यसको खास चरित्र के हो र कसरी यिनीहरूले नागरिक समाज, पत्रकार अनि राजनीतिक नेता पार्टीहरू र यी विभिन्न थरी मान्छेहरूलाई यिनीहरूले कसरी प्रयोग गर्छन् भनेर मैले त्यो भन्दै आएको थिएँ। यिनीहरूले चाहिँ चर्चसँग चाहिँ युरोपमा के हुन्छ भने सरकारले जुन ट्याक्स लिन्छ नि, एकदम चर्को छ त्यहाँ ट्याक्स, र त्यहाँ ट्याक्स तिर्दाखेरि त्यसको 35% चर्चलाई जान्छ, बाँकी सरकारलाई जान्छ। सरकारले त विकास निर्माणका, सामाजिक अनेक प्रकारका सुरक्षाका कामहरू गर्छ, तर त्यो चर्चले के गर्ने? केही न केही। त्यसो भएको हुनाले चर्चसँग अथाह पैसा छ। त्यो पैसा तानेर प्रोटेस्ट्यान्ट यो चाहिँ इभान्जेलिस्टहरूको यो प्रोजेक्ट हो, प्रोजेक्ट जोसुवा 2। यिनीहरूले प्रोजेक्ट जोसुवा 2 मार्फत नेपालमा खरबौँ डलर ओइर्याए। जस्तो एकैचोटि चाहिँ तपाईँको एउटा पत्रिकामा समाचार आयो, नर्वे लगेर हाम्रो एउटा नेतालाई 14 अर्ब रुपियाँ दिए हैन धर्मनिरपेक्ष बनाउनलाई। अब तपाईँ त्यतिले पनि उनीहरू पत्याएनन्। उनीहरूले के गरे भने दक्षिण एसियामा त्यो क्रिस्चियन लेडी छन् नि सोनिया गान्धी, उनको मार्फत यो काम गर्न लगाए। र उनीहरूले के गरे त सोनिया गान्धीले आफ्नो पार्टीको सांसद, मेघालयका सांसद ध्रुवनाथ जोशी, बहुत राम्रो मान्छे हुनुहुन्थ्यो उहाँ, तर उहाँलाई चाहिँ नि पार्टीको चेयरम्यानले भनेपछि त बाध्य भयो, र उहाँले आफ्नो ज्वाइँलाई यहाँ कृष्ण सिटोलालाई लगाएर यहाँ धर्मनिरपेक्ष बनाएको तपाईँलाई थाहा छँदैछ। त्यो प्रस्ताव हैन संसदमा लिएर जाने र चाहिँ तपाईँको यो चाहिँ धर्मनिरपेक्ष नेपाललाई बनाउने चाहिँ को त त्यो प्रस्ताव लाने व्यक्तिको नाम हो कृष्ण सिटौला हैन। र यसमा कतिपय नेपालका राजनीतिक नेताहरू सन्तुष्ट थिएनन्। नेपाली काङ्ग्रेसमा त अहिले चाहिँ तपाईँको 60% महासमितिका सदस्यहरूले नेपाललाई हिन्दू राष्ट्र बनाउनुपर्छ भनेर माग गरिरहेका छन्। कैदीजी यो गरेका छन्, तर यो यसरी प्रयोग हुने कुरामा अहिले जे भइरहेको छ, राजेश हमाल समता फाउन्डेसन अनि क्रिस्चियन एड नेपाल, यो जे भएको छ यो जोसुवा 2 अन्तर्गतकै प्रोग्राम हो, प्रोजेक्ट जोसुवा 2 अन्तर्गतको प्रोग्राम हो। त्यसमा राजेश हमाल फसेका हुन्। अब राजेश हमाल मात्रै छैन नि, राजेश हमाल थुप्रै जनता र यो सामान्य कलाकार मात्रै हो। तर देशले मानेका बुद्धिजीवीहरू पनि, ठुला ठुला बुद्धिजीवीहरू त्यो समताका प्रकाशनहरू हेर्नुभयो भने तपाईँले जिब्रो टोक्नुहुन्छ। आश्चर्यजनक। त्यहाँ त क्रान्तिका एकदम नायक मानिएका चाहिँ ठुला ठुला चाहिँ पत्रकारहरू, ठुला ठुला बुद्धिजीवीहरू, ठुला ठुला लेखकहरू, त्यो त्यही समता र त्यो क्रिस्चियन एड के भन्ने छ नि त्यसका प्रकाशनहरूका चाहिँ उनीहरू सहकर्मी सम्पादक छन्। र चाहिँ तपाईँको हामीले यसरी बोल्दाखेरि अहिलेका जम्मै क्रिस्चियनले फन्डिङ गरेका ठुला अखबारहरू छन् नि, तिनीहरू भोलि पर्सि उनीहरूले मलाई पनि हमला गरेर लेख्न सक्छन्। किनभने उनीहरूले पैसाले क्याप्चर गरेका छन्, राजनीतिक दलहरूलाई उनीहरूले क्याप्चर गरेका छन्। तपाईँको चाहिँ नि यहाँ चाहिँ जे पनि पैसाले गर्ने एउटा त्यस्तो प्रकारको सिस्टम उनीहरूले, किन क्रिस्चियनसँग पैसा छ, उनीहरूले पैसाले झोलाई पनि किनिदिन्छन्। नेपालीहरू गरिब छन्, नियत पनि त्यस्तै छ। अब मयौँ भन्ने बुद्धिजीवीहरू, मयौँ भन्ने नेताहरू तपाईँको चाहिँ नि त्यहाँ चाहिँ के गर्छन् भन्दाखेरि क्रिस्चियनहरूले अलिकति हरियो घाँस देखायो भने भुतुकै भइहाल्ने, एकचोटि विदेश घुम्न पायो भने भुतुकै भइहाल्ने। उनीहरूका छोराछोरी पनि उनीहरूले पढाउन लगिरहेका छन्। अब सबै कुरा उनीहरूले व्यवस्था गरिदिइरहेपछि कसले झन्झट गर्छ भनेर त्यसमा गइहाल्छन्। राजेश हमाल जस्तो मान्छे तपाईँको अब ठुलो घरको मात्रै भएर भएन, बाउ त राजदूत भएर मात्रै भएन नि। उसले चाहिँ अब यहाँ त धेरै जसो फिल्महरूमा उसको आफ्नै मामा अघि दाइ हो। अब उसले चाहिँ नि दीपक रायमाझीले उसलाई अगाडि ल्यायो। तर त्यो राजेशले चाहिँ जसरी चाहिँ नि राष्ट्रले एउटा चाहिँ नि त्यसलाई राजेशलाई गौरव गरिरहेको थियो नि, तर उसले चाहिँ त्यसको आफ्नो महत्त्व, आफ्नो गरिमा बुझेन। ऊ चाहिँ क्रिस्चियनहरूको एउटा प्रोग्राममा गएर
उसले आफ्नो चाहिँ इमेज, आफ्नो व्यक्तित्व, आफ्नो परिवारको चाहिँ एउटा चाहिँ संस्कार सबैलाई एकै मुष्ट बेचिदियो। अब हिरो भएर बसेपछि त्यसलाई मेन्टेन गर्नको लागि पैसा चाहियो। अब कतिपय हिरोइनीहरूलाई चाहिँ खुवाउनु पऱ्यो, पियाउनु पऱ्यो, सारा खर्च चाहियो। अब कहाँ जाने त? अब चाहिँ सिनेमा त सधैँ चल्दैनन्। त्यसो भएपछि त जसले पैसा दियो उता गयो भन्ने देखियो। अब कैदीजी, वास्तवमा यो दलितहरूको समस्या विगत लामो समयदेखि नेपालमा, नेपाली समुदायमा छ। यसलाई हल गर्नका निम्ति राजनीतिक सङ्घर्ष जरुरी छ भनेर विभिन्न जातीय र दलितका मुद्दाहरूलाई तीव्र रूपमा उठाइयो र ठुल्ठुला रक्तपातपूर्ण हिंसाहरू भए। विशेष गरी माओवादीहरूले त राज्यसहितका कुरा पनि उठायो। तर आज दलितहरूको समस्या फेरि अर्को वैदेशिक शक्तिले, अर्को सम्प्रदायले समातेर देशमा अर्को स्थिति ल्याउन खोजेको छ भनेर तपाईँहरू नै भन्दै हुनुहुन्छ। र जो भनेको छैन, जो यो परिवर्तन माओवादी आन्दोलन पनि क्रिस्चियनहरूले नै गराएको हो। र त यो राजनीतिले किन हल गर्न सकेन? मैले यहाँ जोड्न खोजेको ती सबै राजनीतिक आन्दोलनहरू जति छन् अहिले भइरहेका, जति पत्रकारितामा हेर्नुहोस् न, अखबारहरूमा प्रसङ्ग नभएका विषयमा हेडलाइन फ्रन्ट पेजमा तपाईँ कुनै पनि पत्रिका किन्नुहोस्, प्रायः त्यस्तो हुन्छ। अलिकति चल्या पत्रिका किन्नु हो भने त जम्मै उसले चाहिँ दलितका र तपाईँको सानोतिनो जस्तो जाजरकोटमा छ नि अन्यायपूर्ण घटना त हो, तर त्यहाँ त दलित मात्रै मरेको छैन नि, ठकुरी पनि मरेको छ, सबै थरी छन्। त्यहाँ जात पनि होइन, त्यो जात त चाहिँ तपाईँको एउटा ठकुरीको र एउटा दलितको जात भने त सबै खस जातिका हुन् नि, होइन? यो सबै खस जाति हो, त जातको प्रश्नै छैन। त्यहाँ त थरको प्रश्न हो। त्यो खस जातिभित्र विभिन्न थरहरू छन्, वर्णको प्रश्न हो। त्यो कुरा क्रिस्चियनहरूले गरेको हुनाले, विदेशी पैसाले गरेको हुनाले त्यसको शब्दको अर्थ पनि गलत तरिकाले उनीहरूले प्रयोग गरिरहेछ, होइन? यसको विषयलाई यस्तो उत्तेजित रूपमा उठाउने राजनीतिक दलहरूले अब यसको समाधान गर्ने कुराको जिम्मा लिनु पर्दैन? समाधान त उनीहरूले गर्नलाई उठाएकै होइन। एक त उनीहरूले लाए हराएको काम गरे हो, होइन? लाए हराएको काम गरेको, विदेशीहरूले पैसा दिए, उनीहरूले यति गरिदियो भने उनीहरूले गरे। जस्तो दलितहरू उत्पीडनमा छन्, समस्यामा छन्, विभेदमा छन्, छुवाछुतको चपेटामा छन्। उनीहरूको जीवन स्तर, उनीहरूको शैक्षिक स्तर, उनीहरूको सांस्कृतिक स्तर, उनीहरूको मानवीय एउटा चाहिँ संवेदनाकै हिसाबले हेर्ने हो भने मानवीय चेतनाको स्तरमा पनि एउटा चाहिँ विभेद खालको स्थिति देखिन्छ भनेपछि अब यसको समाधान के हो? कहिले? पहिलो कुरा तपाईँको कुरासँग पनि म सहमत छैन। तपाईँ पहिले दलित भन्नुहुन्छ, नेपालमा कोही दलित छैन। छुवाछुतका कुराहरू त छन् नि। नेपालमा चाहिँ तपाईँको अब थरहरू, विभिन्न थरी थरहरू छन्। ब्राह्मण छन्, वेदपाठी ब्राह्मण भए, होइन? त्यसपछि गएर तपाईँको क्षेत्रीमा पनि ठकुरी छन्, क्षेत्री छन्। त्यसपछि गएर वैश्यहरू छन्। त्यसपछि गएर तपाईँको चाहिँ विश्वकर्माहरू अथवा अरू विभिन्न धेरै जाति सम्प्रदायहरू विभिन्न छन्। ती पेसा अनुसारले धेरै धेरै प्रकारका थरहरू छन्। र त्यसमा थरहरूमा यो थरहरूको सिस्टम जुन छ नि, त्यो वास्तवमा पेसा हो। त्यसमा एक अर्कोलाई कसैले हेप्नुपर्ने, नछुनुपर्ने, छुनुपर्ने केही पनि मतलब थिएन। त्यो पछिबाट जब बेलायत अङ्ग्रेजहरू अगाडि चाहिँ मुसलमान, त्यसपछि अङ्ग्रेजहरू आए नि, उनीहरूले यस्तो प्रकारको सिस्टम बनाइदिए कि तपाईँको छुवाछुत यस्ता कामहरू त्यो सबै विदेशीहरूले बाहिरबाट ल्याएको कुरा हो। हाम्रा वेदहरूमा, हाम्रा शास्त्रहरूमा कहीँ पनि छुवाछुत छैन र त्यस्तो छुत र अछुत भन्ने हुँदैन। त्यो योगी नरहरिनाथले सबै चाहिँ तपाईँको चाहिँ तपाईँले भनेका तथाकथित दलित भनौँ न, दलित त हुँदै हुँदैनन् हाम्रो समाजमा। यो शब्द त कता इन्डियाबाट कताबाट ल्याएको हो र अङ्ग्रेजहरूले अथवा मुसलमानले दिएको शब्द हो। दलित भन्ने हाम्रो समाजमा हुँदै हुँदैन। हाम्रो समाजमा त कस्तो हुन्छ भन्दाखेरि तपाईँको थरी थानीहरू हुन्छन्। थरी थानीका विभेद जो छ नि, भित्र जे विभेद छ यसलाई अन्त्य गर्ने विभेद चाहिँ तपाईँको एउटा जुन तपाईँले भनिराख्नु भएको छ नि, त्यो बाहिरबाट त्यसलाई चाहिँ नि सानो कुरालाई पनि म्याग्निफाई गरेर तिललाई ताड बनाउने भन्छ नि, त्यो गरिए पनि हामी कहाँ चाहिँ तपाईँको कस्तो छ भन्दाखेरि एउटा बाहुन भोकै सुतेको हुनसक्छ, एउटा चाहिँ तपाईँको कुनै हाम्रो गाउँको कुनै सुनार अरबपति छ होइन, बाहुनहरू चाहिँ तपाईँको भोकै नाङ्गै हुन्छन्। हेर्नुहोस्, अब त्यो कुनै पनि तपाईँको थरभित्र ठकुरीहरू कतिपय भरिया छन्। हेर्नुहोस् तपाईँको, र कसका भरिया हुन्छन् भन्दा त्यो
त्यो चाहिँ तपाईँको चाहिँ नि तपाईँले भनेका तथाकथित दलितका भरिया छन्। किन भन्दाखेरि आर्थिक अवस्थाले गर्दा क्या। अनि त्यो समुदाय आफै दलित हुँ भनेर आरक्षण कोटा लिन्छ, राहत लिन्छ। त्यो अहिले कताबाट आएका शब्दहरू कताबाट ल्याएको व्यवस्था हो। यो चाहिँ नि पार्सल गरिएको व्यवस्थाले सम्पूर्ण बकवास गरिरहेका छन्, यथार्थ त्यो होइन। कैदीजी जाँदा जाँदै हामी अन्तिम चरणमा छौँ, यही विषयमै केन्द्रित गरौँ, किनभने राजेश हमालकै विषय अहिले चर्चामा आएको हुनाले, दलितका विषयहरू पनि चर्चामा आएको हुनाले मैले यो विषय तपाईँसँग राखेँ। समग्रमा राजनीतिले, गणतन्त्रले हामीलाई यहाँसम्म ल्याइपुर्यायो। परिवर्तन, राजनीतिक रूपमा परिवर्तनहरू भए तर जीवनस्तरहरू बदलिएनन्। तर पनि राजनीतिमा परिवर्तन भएन, त्यो कुरा बेइमानी तपाईँको प्रश्नमा गलत कुरा गरिराख्नु भएको छ। कुनै परिवर्तन भएन, हत्या भयो, विध्वंस भयो र विदेशीहरूको हातमा देशको साँचो सुम्पिने एकदम साम्राज्यवादीहरूको कमारा हुने काम भयो। त्यसैले कमाराहरूको व्यवस्थामा एक थरीलाई तिमीहरूलाई चाहिँ नि दलित बनाइएको छ भनेर कहाँबाट शब्द पार्सल गरे। यस्तो बकवासको अन्तर्यमा नगएर आफू धेरै जसो अब सिरियस पढाइमा सिरियस थिएन राजेश, पहिले पनि मलाई थाहा छ, मैले केटाकेटीदेखि उसलाई चिन्छु र उसले चाहिँ नि गम्भीर कुरा चाहिँ नि को बारेमा ख्यालै नगरेर ऊ क्रिस्चियनहरूको खेलौना भएर गयो। यसले गर्दाखेरि एउटा हामीले एउटा महानायक मानेको मान्छे, यो वास्तवमा चाहिँ नि अभिनय कलामा उसले चाहिँ मान्छेको मन जितेकै हो, ऊ चाहिँ केही हो, तर उसले आफूलाई चाहिँ चिन्न सकेन। उसले आफूलाई चाहिँ एउटा फोहोरको आहालमा चाहिँ फसायो। जस्तो परिवर्तन भएन भन्नुभयो नि, के भएको हो त यो? अहिले यो जुन संविधान आयो, जुन सिस्टम चलेको छ, यो के हो? यो परिवर्तन होइन? यो परिवर्तन के को परिवर्तन? यो के ल्याएको हो त? यो के हो त? यो होइन, परिवर्तन कहाँ के भएको छ? तपाईँ जनताले खाना पाएका छन् कि? एउटा कुरामा परिवर्तन भएको छ, हिजोका फाटेका चप्पल लगाउने, हामीहरूका डेरामा आएर भात खाएर ज्यान बचाउने नेताहरू अहिले खरबपति भएका छन्। हेर्नुहोस् त, एउटै प्रोजेक्टमा तपाईँको चाहिँ ठुला नेताहरूले 3-3 अरब रुपियाँ खाएका छन् भने अरू प्रोजेक्टमा कति खाएका हो? जस्तो यो बाबुरामले यही बेला किन यस्तो आरोप लगायो होला? बाबुरामले बेला होइन नि त, प्रसङ्गवश कुरा आयो, उसले जनताको बिचमा गएर समाजवादको बारेमा बोल्दाखेरि उसले चाहिँ अहिलेका नेताहरू जो तथाकथित कम्युनिस्ट र समाजवादी भन्दा छन्, तिनीहरू कस्ता छन् त भन्दाखेरि तिनीहरू भ्रष्ट छन् र त्यसको अल्टरनेट नेपाली जनताले खोज्नुपर्छ भनेर उसले पालङटारमा बोल्यो। र त्यो कुरा चाहिँ वास्तवमा पछि हामीले छानबिन गर्दाखेरि मैले एकजना पहिले मसँग 36 सालको विद्यार्थी हिरो, एकजना व्यवसायी भएको, अहिले चाहिँ नि बिचमा पत्रकार थियो, अहिले व्यवसायी भएको छ, जगदीश शर्मा भन्ने मान्छेले पनि कुनै चाइनिज कम्पनीलाई उसले प्रतिनिधित्व गर्थ्यो। उसलाई मैले सोधेँ, के हो बाबु? मैले 3% हिसाबले 7 अरब मेरो कम्पनीले चाहिँ कमिसन दिन्छ भनेको थिएँ जनार्दन शर्मालाई, तर उनीहरूले चाहिँ नि मभन्दा बढी पर्सेन्ट दिनेलाई लिएछन्। त्यो रामेश्वर र चाहिँ नि एउटा रामेश्वर थापा थियो चाइनिज कम्पनीको, अर्को चाहिँ नि त्यो के अरे के प्रकाश भट्ट भन्ने थियो होइन, र त्यसले चाहिँ नि त्यो के अरे त्यो कस्तो नाम बिर्सेँ मैले, त्यो के प्रकाश भट्ट रे त्यो भट्ट अहिले चाहिँ तपाईँको यहाँनिर एउटा चाहिँ नि यो उसको छ नि, यो लगानी बोर्डको चेयरम्यान बनाएको छ नि, हो त्यही भट्ट हो। त्यो भट्टले चाहिँ तपाईँको चाहिँ नि 9 अरब बुझाएर यो सब भएको भनेर ऊ सार्वजनिक रूपमा टेलिभिजनमा नि बोल्न तयार छु भनेर उसले भन्यो। र चाहिँ तपाईँको त्यही कुरा बाबुरामले सार्वजनिक गरिदिएको हो। बाबुरामले चाहिँ तपाईँको बाबुरामलाई त पहिल्यै थाहा छ, उनी स्वयं देशको प्रधानमन्त्री भएका, अब भूमिगत अवस्थामा पनि उनी चाहिँ वैकल्पिक सरकारको प्रधानमन्त्री नै थिए। र बाबुरामले भनेको कुरा चाहिँ त कहिले उसले गलत बोल्नुपर्ने आवश्यकता पनि छैन उसलाई। बाबुरामले जे बोले यो वास्तविक कुरा हो भन्नेमा त वास्तविक कुरा हो। र यसको बारेमा चाहिँ नि हामी चाहिँ यसलाई चाहिँ नि राष्ट्रपतिले चाहिँ टेकओभर गरेर यिनीहरूमाथि छानबिन गर्नुपर्छ भन्ने मैले माग गरिरहेको छु। कैदीजी जाँदा जाँदै आम दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ? यी जति विषय अब भ्रष्टाचारको विषय यसरी आइरहेको छ, जातीय विषय आइरहेका छन्, धर्मका विषय आइरहेका छन्, अब तपाईँ जाँदा जाँदै यी समग्र विषयलाई हामीले जेमा केन्द्रित भएर कुराकानी गऱ्यौँ, यसलाई समेटेर जाँदा जाँदै के भन्न चाहनुहुन्छ? होइन, नेपालमा चाहिँ नि तपाईँको 62-63 पछिको जुन तथाकथित आन्दोलन हो नि,
त्यो आन्दोलन चाहिँ क्रिस्चियनहरूले गराएका हुन् र त्यो चाहिँ आन्दोलनपछि चाहिँ नेपालमा चाहिँ नि एक्सटर्नल माइक्रो म्यानेजमेन्ट विदेशीहरूको सूक्ष्म व्यवस्थापनमा देश गयो र हाम्रो धर्म बेचेर खाए, हाम्रो चाहिँ नि परम्परागत शक्तिहरूलाई यिनीहरूले कमजोर गरे, नेपाल राष्ट्रको अस्तित्व र अस्मितामाथि हमला गरे। यी चाहिँ नि विदेशीहरूका दलालहरूलाई चिनौँ र यिनीहरूलाई यहाँबाट खेदौँ। धन्यवाद कैदीजी, अमूल्य समय दिनु। जय गोरख।